उपस्थित भइसकेका छौँ। हामीमाझ यस पञ्चदिवसीय श्रीमद् तारतम सागर अनि श्रीमद् भागवत कथा चर्चा गर्नका लागि टाढा नजिकबाट पाल्नुहुने परम आदरणीय परम विद्वान श्री गुरुजी श्री श्याम भेटवालजी हामी श्याम प्रसाद भेटवालजी हामीमाझ हुनुहुन्छ। अनि यो सुन्दर आयोजना पञ्चदिवसीय, अब हजुरहरू सबै शान्त रहिदिनु होला है। पञ्चदिवसीय कार्यक्रम आयोजना गर्नुहुने आयोजक परिवार अनि यहाँ उपस्थित यत्र तत्रबाट यो नियमतालाई स्वीकार गरेर पाल्नुहुने, अनि भागवतलाई बिहेमा जानुपर्छ भने निम्ता चाहिन्छ, अनि व्रतबन्धमा जानुपर्छ भने निम्ता लिएर मात्रै जानुपर्छ। तर जहाँ भागवत लागिरहेको छ, जहाँ भगवानको आराधना गाइरहेको छ, त्यहाँ कुनै निम्ता चाहिँदैन। वरिपरि छरछिमेक जसले पनि सुन्दै हुनुहुन्छ, यदि छुट्यो भने पनि त्यहाँ निम्ता चाहिँदैन। मेरो नाममा कार्ड आएको छैन, म जान्न होइन। तपाईँले भगवानको मन्दिरमा सोधेर भगवानले तपाईँलाई कार्ड पठाउनुहुन्छ। यो घरको आयोजना नसम्झिनुहोस्, यो त परमात्माको कृपाले भएको, एउटा अहेतुकी कृपाले भएको कथा चर्चा हो, सत्सङ्ग हो। यहाँ कुनै निम्ता चाहिँदैन। जो निम्ता मानेर नमानेर, पुगेर नपुगेर, जहाँ तहीँबाट यत्र तत्रबाट पाल्नुहुने सबै धर्मानुरागी धर्मप्राण भक्तजन सुन्दर साथीहरूको चरणमा हृदयदेखि स्वीकार्नुहोस्। कोटि कोटि प्रेम प्रणाम। अब यो कथा सत्सङ्गलाई केही 1 घन्टा 1.5 घन्टा परमादरणीय विद्वान गुरुजीले गर्नुहुनेछ। त्यस पश्चात केही समय बाँकी रह्यो भने म पनि मेरो केही आफूले जानेका बुझेका तीर्थ बसेका केही ज्ञानहरू हजुरमा प्रस्तुत गर्ने अनुभूति चाहन्छु। र भन्दै अहिलेको सत्सङ्गलाई अगाडि बढाइदिनु हुन परम आदरणीय गुरुजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु जोरदार जयकारका साथ। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, बाबा पशुपतिनाथ की, हिंदू सनातन धर्म की, श्रीमद् तारतम साहिब की, श्रीमद् भागवत महापुराण की प्रणाम। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्ण किशोर ब्रज वल्लभा सुंदर रूपानूप विघ्नहरण मंगलकरण बंधवो प्रेम स्वरूप वंशी विभूषित कराम नवनीरदाभात पीताम्बराधरुणबिम्बफलाधरोष्टात् पूर्णेन्दु सुंदर मुखा दरबिंद नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। श्री कृष्ण परमानंदम पुरुषोत्तम सतपथि मायांधकार मार्तंड मामुत्तर भवार्णवात् अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बंदो सतगुरु चरण को करऊं प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम। साक्षात परब्रह्म परमात्मा श्री कृष्ण परमात्मा को जसलाई हामी श्री राजी श्यामाजी भनेर सम्बोधन गर्छौं। हाम्रा सद्गुरु देवचन्द्रजी महाराजले प्रियतम राज्य भनेर चाहिँ सम्बोधन गर्नुभएको थियो। प्राणनाथजीले पनि राज्य र श्यामाजी भनेर सम्बोधन गर्नुभएको छ।
जसलाई पुराणहरूमा शास्त्रहरूमा वेदमा श्री राधा श्री कृष्ण भनेर चाहिँ नि सम्बोधन गरिएको छ। जो अनन्त कोटि ब्रह्माण्डको नायक एकमात्र परब्रह्म परमात्मा हुनुहुन्छ, जसलाई कसैले निर्माण गरेको होइन, जसको आदि अन्त्य मध्य छैन, जो सदाकाल रहिरहन्छ, जो पूर्ण परिपूर्ण छ, जसमा अनन्त कोटि ब्रह्माण्डहरू आश्रित भएर रहेका छन्, अनन्त कोटि ब्रह्माण्डहरूको जो एकमात्र निर्माता छ, सञ्चालक छ र फेरि इच्छा अनुसार आफूमा लीन गर्न सक्दछ, त्यस्तो परब्रह्म परमात्मा श्री कृष्णको मङ्गलमय श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै मेरा साथमा रहनुभएका विद्वान गुरु श्री कृष्ण प्रणामी धर्मपीठ नवतनपुरी धाममा बसेर, जामनगरमा बसेर महाराजजीको सान्निध्यमा रहेर श्रीमद् तारतम वाणीको तालिम प्राप्त गरेर अत्यन्तै सुमधुर कण्ठद्वारा हामीलाई भगवत चर्चा अखण्ड दिव्य परमधामको चर्चनीहरू सुनाउँदै आउनुहुने विद्वान गुरु पण्डित श्री श्याम घिमिरेज्यू, यस यज्ञ मण्डपका आज यो सञ्चालन भइरहेको पञ्चदिवसीय श्रीमद् तारतम चर्चनी ज्ञान महायज्ञको आयोजक कर्ता परिवार, टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण भक्तवृन्दहरू, सज्जनवृन्दहरू, सुन्दर साथीहरू, त्यस्तै मलाई अत्यन्तै खुसी लागेको छ। धेरै काल अगाडिदेखिबाट हामी विभिन्न जिल्लामा छिन्न भिन्न भए तापनि झापा जिल्लामा पुगेर पनि फेरि काठमाडौँमा आएर यही मनोमैलीमा सँगसँगै बसेर यो एउटा कार्यक्रममा हामी फेरि यो युट्युब मार्फत अलिकति केही प्रवचन राख्ने जमर्को गरेर यहाँ आउनुभएको मेरो बन्धु हुनुहुन्छ गङ्गा भेटुवालज्यू। उहाँ सञ्चार माध्यम सम्बन्धीको कामहरू पनि गर्नुहुँदो रहेछ, मलाई खुसी लागेको छ। र आज यहाँ हामी समयको पाबन्दीले गर्दा धेरै थोरै जतिजना भए पनि हजुरहरूले प्रेमले श्रवण गरिबक्स्यो भने म त एकजना श्रोता मात्रै भए पनि सुनाउन पछि पर्दिनँ। ठुलो मास चाहिन्छ भन्ने पनि मलाई लाग्दैन, किनकि यो कथारूपी अमृत यस्तो वस्तु हो, एकजनालाई मात्रै पियाए पनि मलाई भयो पुग्यो भनेर भन्नु नपर्ने, हजारौँ जनाले एकै साथ पिउँदाखेरि पनि मलाई चाहिँ अलि पुगेन, धेरैजना भयो भन्नु नपर्ने, यस्तो यो अद्भुत वस्तु छ यो कथारूपी अमृत। यस्तो कथामृत पान गर्नको लागि यहाँ हजुरहरू उपस्थित हुनुभएको छ। त्यस कारणले सबै भक्त सुन्दर साथीहरूमा फेरि पनि म प्रणामको अभिवादन गर्छु। प्रणाम। मेरो वृद्ध साना बुवा, मेरो लौकिक सम्बन्धले, आत्मीय सम्बन्धले अत्यन्तै प्रिय मेरो पिताजी नै हुनुहुन्छ। उहाँ बद्रीनाथ अनाथ बुवा, उहाँ पनि आज सवारी हुनुभएछ, मलाई साह्रै खुसी लागेको छ। उहाँ पनि भगवत प्रेमी हुनुहुन्छ, अत्यन्तै भगवान रामको चरित्रमा अत्यन्तै निमग्न रहेर उहाँले चाहिँ गाउनुभएका दोहाहरू अहिले पनि मलाई कानमा याद आउँदैछ। सज्जनवृन्द, हजुरहरू सबैको अगाडि हुन त म जान्नै पल्टेको होइन, म त्यति धेरै जान्न पनि जान्दिनँ, हजुरहरूकै भाइ छोरो भान्जो दाजुभाइ, तर पनि आज हजुरहरूले मलाई यो स्थानमा राखेर पुगेर दुई चार शब्द सुन्ने इच्छा गर्नुभयो र मलाई यो सौभाग्य दिनुभएको छ। यो सौभाग्य हजुरहरूले दिनुभएको हो। त्यस कारणले यहाँहरूलाई फेरि पनि धेरै धेरै साधुवाद ज्ञापन गर्छु। हामी पञ्चदिवसीय श्रीमद् तारतम सागरको पाठ पारायणमा
व्यस्त भइरहेका छौँ। सत्सङ्ग कतिजनालाई लाग्दछ यो छुट्टै धर्म हो कि, छुट्टै किसिमको ग्रन्थ हो कि, छुट्टै किसिमको पुराण हो कि, यो श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूले मात्रै सुन्नुपर्ने लगाउनु पर्ने पुराण हो कि, अथवा हामी सबैले सुन्नुपर्ने सुन्न लायक चाहिँ पुराण हो कि, यो पुराण हो कि वेद हो कि उपनिषद हो कि, यो कुनै कथा मात्रै हो कि, अनेकौं जिज्ञासाहरू हुन सक्छ। र म यहाँहरूलाई एउटा कुरा के निवेदन गर्छु भने श्री कृष्ण प्रणामी भनेको कृष्णलाई प्रणाम गर्ने समूह हो, अरू के पनि होइन। हामी कृष्ण सबैले मानेका छौँ। हामी गीता पढ्छौँ, श्रीमद् भगवत गीता पढ्छौँ हामीले। अस्य श्रीमद् भगवत गीता मन्त्रस्य भगवान श्री कृष्ण देवता। गीतामा कसलाई मानियो देवता? भगवान श्री कृष्णलाई। वेद व्यास ऋषि, गीताको ऋषि को हुन् त? कसले त्यसलाई चाहिँ कल्पना गर्नुभयो भन्दा वेद व्यासजीले गर्नुभयो। गीता कसले लेख्नुभयो? व्यासजीले लेख्नुभयो। गीता कसले बताउनु भयो? कसलाई बताउनु भयो? श्री कृष्णले अर्जुनलाई बताउनु भयो। कृष्ण भनेको को? अर्जुन भनेको को त? अर्जुन भनेको नर, कृष्ण भनेको नारायण। नर र नारायण भनाइको मतलब आत्मा र जीवात्मा। जीवात्मा भनेको अर्जुन हो, आत्मा भनेको कृष्ण हो। त अर्जुनको रथ कसले चलाउनुहुन्थ्यो? कृष्णले चलाउनुहुन्थ्यो। त किनकि यो शरीर रूपी रथमा बसेको रथी रूपले चाहिँ नि अहंकार बोकेर बसेको जीवात्मा, मैले गरेको म गर्छु, म गर्नेवाला हुँ भन्ने अहंकारमा डुबेको जीवात्माको यो शरीर रूपी रथ कसले चलाइरहेको छ? त्यही कृष्णले चलाइरहनु भएको छ। महाभारतको युद्ध कुरुक्षेत्रमा भयो। कुरुक्षेत्र भनेको कहाँ छ त भन्दाखेरिमा कुरु भनेको अज्ञानता, कुरुक्षेत्र धर्मक्षेत्र युद्ध अनि धर्मक्षेत्र समवेता युद्ध सभ मामका पाण्डवा चैव किम कुर्वत सञ्जय। गीताको सुरुवात। धर्म क्षेत्रमा उत्पत्ति भएको कुरुक्षेत्रलाई नै कुरु भनिन्छ। त्यो कुरुक्षेत्र भनेको अज्ञानताले, काम क्रोध लोभ मोह मद मत्सरले ढाकिएको हाम्रो यो अज्ञानी रूपी हृदय, अज्ञानताले ढाकिएको मन, विषयमा आसक्त भएको मन नै कुरु हो, कुरुक्षेत्र हो। यो शरीर धर्म क्षेत्र किन भनियो भन्दा यो पुण्य कर्मको कारणले मात्रै 84 लाख योनि घुमेर अन्तिममा प्राप्त भएको हुनाले यो शरीर धर्म क्षेत्र यो अर्थमा हो कि यो धर्मद्वारा नै, पुण्य कर्मद्वारा प्राप्त भएको मानव शरीर। तर यस्तो पुण्य कर्मद्वारा प्राप्त भएको मानव शरीर यो धर्मको क्षेत्र हो। यो क्षेत्र भनेको शरीर, क्षेत्र भनेको कुनै पनि स्थान हो। त्यस्तो क्षेत्रज्ञ भनेर चाहिँ किताबमा बताइएको छ। क्षेत्र भनेको शरीर भन्ने अर्थ लाग्छ। यो धर्मद्वारा प्राप्त भएको मानव शरीर नै धर्म क्षेत्र हो। यो धर्म क्षेत्रभित्र कुरुक्षेत्र चलिरहेको छ। कुरुहरूले आएर यहाँ युद्ध गरिरहेका छन्। त्यो युद्ध भनेको के हो त भन्दाखेरिमा काम क्रोध लोभ मोह मद मत्सर इत्यादि अज्ञानताका यी मायाका फन्दाहरू नै कुरुहरू हुन्। र यिनको साथ को लड्दैछ? पाण्डव लड्दैछन् युद्ध। पाण्डव युद्ध लड्दैछन्। पाण्डव भनेको पञ्च प्राण हो, पञ्च प्राणको। त्यस कारणले पाण्डव 5 भाइ, पाण्डवको पत्नी एउटी मात्रै छन्, द्रौपदी। त भनेको मतलब यो 5 वटा प्राण छ नि, हामीसँग पञ्च प्राण भन्छ नि। हामी पञ्च प्राणको त्राणको लागि हामी पञ्चगास गर्छौँ, पञ्चकर्म गर्छौँ। यो 5 वटा प्राणको प्राण अपान व्यान समान उदान 5 प्रकारका प्राण वायुहरूले युक्त भएर रहेको छ यो शरीर हो। त्यो प्राण जहिलेसम्म यो शरीरमा यो धर्मको क्षेत्रमा रहिरहन्छ तहिलेसम्म कुरु रूपी दुर्योधन आदि गरिएका दुष्ट रूपी काम क्रोध लोभ मोह मद मत्सर रूपी यी दुष्टहरू
त्यो प्राणका साथमा युद्ध गरिरहेका छन्, युद्ध गर्छन्। अन्तिममा अब पाण्डवले प्राणले जित्यो भनेदेखि प्राणवायु गएर मोक्ष गति प्राप्त गर्दछ। गुरुहरूले जित्यो भनेदेखि फेरि पनि जन्म मृत्युको संसारमा घुम्नु पर्दछ। यो हो गीताको तात्पर्य हो। अब यही म गीताको मात्र होइन, गीतामा अब कृष्ण मैले कृष्णको परिचय गर्न खोजेको। कृष्ण भनेको के रहेछ भन्दा आत्मा रहेछ। त गीताको 15 अध्यायमा श्री कृष्णले अर्जुनलाई भन्नुभयो, ममै वांश जीवलोके जीवभूत सनातन मन षष्ठी इन्द्रियाणि प्रकृति स्थानी कर्षति। सारा जगतका आत्माहरू जति पनि छन्, जीवात्माहरू सबै मेरा अंश हुन्, मैबाट उत्पन्न भएका हुन्। मबाट उत्पन्न भएका मेरा अंश भएको हुनाले अविनाशी छन्। मृत्यु छैन, जन्म छैन आत्माको। नैनम छिन्नन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। न यसलाई शस्त्र अस्त्रले काट्दछ, न अग्निले जलाउँदछ, न हावाले सुकाउँछ, न पानीले गलाउँदछ, न यसको जन्म मृत्यु नै छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। न जायते, यसको जन्म नै छैन, यो जन्मिँदैन। मृत्यते वा कदाचिन्, यो कहिले मर्द पनि मर्दैन, यो जन्मिनेवाला पनि होइन, मर्नेवाला पनि होइन, अविनाशी ब्रह्मको अंश। यस्तो शाश्वत ब्रह्म स्वरूप आत्मा। अब आत्मा भनेर केलाई भन्ने? अब म अलिकति आत्माको विवेचनामा जान्छु। हामी आत्मा त भन्छौँ सबैले, सबै प्राणीको हृदयमा रहेको जुन आत्मा हो भन्छौँ, ब्रह्म हो भन्छौँ नि। आत्मा के हो त? आत्मालाई हामी कसरी चिन्ने त? आत्माको परिचय के? आत्मा भनेको यो शरीरको चेतना हो। आत्मा भनेको चेतना हो। यो चेतना कर्ता होइन। यसले कहिले कुनै वस्तु संसारको भोग विलास गर्दैन, भोग गर्दैन आत्माले। आत्मा भोग देखिरहेछ, इच्छा देखिरहेछ, कर्म देखिरहेछ। यसले कुनै कर्म पनि गर्दैन, कुनै इच्छा पनि गर्दैन, कुनै भोग पनि गर्दैन। त किन बस्या त आत्मा? जीवात्माले गरेको कर्मको साक्षी रूपमा, द्रष्टा रूपमा बसेको छ। आत्मा द्रष्टा हो। अब यो आत्मा द्रष्टा हो भन्ने बारेमा हजुरहरूलाई म सानो एउटा दृष्टान्त ल्याउँछु। हजुर, हामी कयौँ पटक सुतेका छौँ, निदाएका छौँ, छैनौँ त? अहिलेसम्म ननिदाएको व्यक्ति कोही छैन होला सायद। सबै निदाएका छौँ बेला बेलामा। अझै हामी कथामा बसियो भनेदेखि त झन् चाँडै निन्द्रा आउँछ, झुलुमुलु पनि हिँडिन्छ। त्यो निन्द्रा कतिखेर आउँछ? कथा जब बुझिँदैन नि, कथा कानभित्र छिरेन भनेदेखि निन्द्रा लागिहाल्छ। कथा बुझ्यो भने निन्द्रा लाग्दैन। जब हाम्रो ध्यान अन्त जान्छ, कथाको रस हामीलाई भित्र जाँदैन, हामीलाई निन्द्रा आउँछ। त्यो निन्द्रा किन आयो भन्दा निद्राले पनि वरदान पाएको छ। यो कलियुगमा मनुष्यहरूलाई मोक्ष हुनबाट अवरोध गर्नको लागि निद्रालाई वरदान प्राप्त भएको छ। निद्रा भनेको मन्दता, अल्छ्याइ, आलस्यता। बुझ्नुहुन्छ नि हजुरहरूले? आलस्यता, अल्छ्याइ, निद्रा, अज्ञानता, मोह, भ्रम, यी आदिलाई भनिन्छ निद्रा।
कलियुगमा 4वटा वस्तु हामीलाई मोक्षको लागि बाधक छन्। 4 वस्तु, अरू केही पनि छैनन्। ती 4वटा वस्तु के हुन् त भन्दा भागवतमा सुखदेवजीले भन्नुभयो, मन्दः सुमन्दमतयो मन्दभाग्यः युपहृतः। मन्द मन्दता आलस्यता, हामी आलस्यतालाई त्याग्न सकेका छैनौँ। बिहान 3 बजेदेखि 5 बजे 6 बजे भित्र हजुरहरूले अनुभव गर्नुभएको छ, प्रत्येक व्यक्तिको निन्द्रा खुल्छ एकचोटि। याद गर्नुभएको छ नि, 3 बजेदेखि 6 बजे भित्र निन्द्रा खुलेकै हुन्छ। त्यतिखेर त्यो मन्दता भनेको अल्स्याइ, त्यो आलस्यताले हामीलाई त्यो निन्द्रा खुल्छ अनि मलमूत्रादि त्यागेर आएर फेरि पनि सुत भन्छ। अहिले किन उठिहाल्नु पर्यो, के काम छ र? 10 बजे अफिस जानलाई, 9 बजे बुढालाई चाहिँ स्कुल पठाउनलाई, 8 बजे भात पकाए नि भ्याइन्छ। आलस्यता त्यहाँनिर निक्लेको हुन्छ। जुन समय ब्रह्म मुहुर्तमा हाम्रो शरीरले हरेक 9वटा द्वारद्वारा चाहिँ नि आफ्नो भित्र रहेको विकारहरूलाई बाहिर निकाल्दछ, त्यो समयमा शरीरभित्रको विकार बाहिर निस्किने समय त्यही 3 देखि 6 बजे भित्रको समय हुन्छ। त्यसलाई भनिन्छ ब्रह्म मुहुर्त। किन भन्दा भित्र जब ब्रह्म जागृत हुन्छ, आत्मा जागृति हुन्छ, हामी निद्रा र स्वप्नबाट पनि जागृत हुन्छौँ। त्यस बेला हाम्रो आत्मा जागृत भइसकेपछि शरीरभित्रका फोहोर मैलाहरूलाई चाहिँ विकारहरूलाई बाहिर निकालिदिन्छ। त्यो समयमा त्यो विकारहरूलाई त्याग गरेर शौच गरेर चाहिँ नि अनि स्नान गरेर शुद्ध भएर भगवानको चिन्तन गर्ने समय हो, आत्माको चिन्तन गर्ने समय हो त्यो ब्रह्म मुहुर्त। त्यो समयमा हामीलाई आलस्यताले के गरिदिन्छ भन्दाखेरिमा अहिले बिहानको मिठो निन्द्रा किन उठिहाल्नु, सुत एकछिन सुतिहाल्नु। हजुरहरूलाई नमान्ला, मलाई त भन्छ कहिले कहिले आलस्यताले है, त्यो आलस्यता हो मन्दा। यो मन्दताको दोष एउटा हामीमा सर्वत्र छ। सुमन्द, त्यो मन्दतामा मन्द शब्दमा सु उपसर्ग लगाइएको छ। मन्द सुमन्द, सुमन्द सुमन्द भनेको चाहिँ कस्तो भन्दाखेरिमा मन्दता त छँदैछ, अल्स्याइ त छँदैछ। सत्कर्म गर्नुपर्ने कर्म भोलि गरौँला, तीर्थव्रत भोलि गरौँला, विषयको भोज चाहिँ आजै गरिहालौँ। सुमन्द कस्तो भन्दाखेरिमा जुन आवश्यकता थिएन त्यो चाहिँ नि अहिले तुरुन्तै, जुन आवश्यकता थियो त्यो चाहिँ नि पर सार्दै लैजाने सुमन्द। त्यति मात्र होइन, सुमन्दको अर्थ हो म नै जान्ने छु, म नै विद्वान छु, म नै ज्ञानी छु, सबै कुरो मलाई नै थाहा छ, मलाई कसैको अर्थी उपदेशको आवश्यकता छैन। त्यो अहङ्कार हरेक व्यक्तिमा छ, ममा पनि छ, सायद हजुरहरूसँग पनि हुन सक्ला, अलि थोरै त धेरै त मसँगै होला। सुमन्दता यसले पनि हाम्रो कल्याण हुन दिँदैन। यो अज्ञानताले गर्दा कता कति सुनिरहनु, मैले पनि जान्दछु त्यति त भन्ने जब आउँछ नि मनमा, हो त्यो सुमन्दता आयो त्यहाँनिर। त्यो सुमन्दाले काम गर्यो अब त्यहाँ गएर, र त्यो अल्स्याइ भन्दा पनि खराब चाहिँ त्यो मन्द सुमन्द मतयो। मत भनेको बुद्धि, मनमा मति, मत भने शब्द मति, मति भनेको बुद्धि पनि हो, मति भनेको मन पनि हो, मनमा आउने। र मन्द भाग्य, हामी भाग्यले पनि मन्द छौँ, मतलब भाग्यले पनि ठगिएका छौँ। विकराल कलिकालमा आएर जन्म पाएका छौँ।
अनेक किसिमका विघ्नहरू छन्। समय एकछिन पनि फुर्सदी छैन। हरेक वस्तुहरूमा हामी अलमलिरहेका छौँ। हामीलाई सौभाग्य त्यो मिलेको छैन दिनदिनै सत्सङ्ग गएर बस्ने, 1 घन्टा मात्रै पनि प्रतिदिन सत्सङ्ग गर्न पाए हुन्थ्यो नि। त्यो सौभाग्य हामीलाई मिलिरहेको छैन। ब्रजमा वृन्दावनतिर गएर जन्मिनु पाएको भए सधैँ सुन्नु पाइन्थ्यो नि भागवत, सधैँ सत्सङ्ग हुन्थ्यो नि। हामीलाई त्यो पनि समय मिलेको छैन। भाग्यले ठगिएका सुमन्द मतयो मन्द भाग्य हो। अब उपद्रुता, उपद्रुता भन्ने शब्दको अर्थ हो अशान्ति। कस्तो अशान्ति छ त हामीलाई भन्दाखेरिमा आदि र व्याधि 2 किसिमले चाहिँ हामीलाई सताइरहेको छ। प्रणाम प्रणाम प्रणाम, बसौँ बसौँ। त आदि र व्याधि 2 किसिमका चाहिँ व्यवहारले हामीलाई, रोगहरूले हामीलाई सताएका छन्। आदि भनेको मनको अशान्ति, व्याधि भनेको शरीरको कमजोरी। अहिले व्याधिले पक्रेको छ शरीरलाई, अनेक किसिमका रोगहरूले सताइरहेको छ। रोगै नलागे पनि बिस्तारै बिस्तारै शरीर जीर्ण हुँदै जान्छ, वृद्ध हुँदै जान्छ, कमजोर हुँदै जान्छ। व्याधि, त्यही व्याधिले त हाम्रो चाहिँ नि स्याउ जस्ता गाला चाउरी परेर गए। दाँतले बोली पनि नबुझ्ने भइसक्यो, दाँत झर्दै गएर। आँखाले केही नदेख्ने भइसक्यो, कानले नसुन्ने भइसक्यो। सुन्ने के देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ। देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ। मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा दिन्छ। शरीरको अवस्था त्यो हुँदै गइसक्यो। अब व्याधिले पक्रेर त अथवा त्यो त समय पुग्दै गएपछि 70-80 वर्ष 90 वर्ष भएपछि हुनु पर्थ्यो। तर यहाँ त जवानी अवस्थामा नै अनेक किसिमका व्याधि रोगहरूले चाहिँ नि पक्रिरहेको छ। एक दिन व्रत बस्नु भने पनि सकिँदैन। 4 घन्टामा अन्न केही नखाए भनेदेखि औषधि खानुपर्छ, नखाए लडिन्छ। अब कहाँ तपस्या गर्ने? उपद्रुता। अब व्याधि शरीरलाई, आदि मनलाई। मनमा शान्ति छैन, शरीरलाई ठिक छ, सबै कुरो व्यवस्था छ, तर मन दुःखी भइरहेको छ, मन चञ्चल भइरहेको छ, मन अशान्त भइरहेको छ। हो यी 4वटा कुरा, मन्द, सुमन्द, मन्द भाग्य, उपद्रुता। यी 4वटा कुराले कलियुगका मनुष्यहरूलाई स्थिर भएर बस्न, शान्तिसँग रहन, आत्माको चिन्तन गर्न, शास्त्रको अध्ययन गर्न, कथा प्रसङ्गहरू आदि श्रवण गर्न अवरोध गरिरहेको छ। यी 4 कुरा। यो 4 कुरालाई हटाउने के छ त? अब त्यस कारणले कलियुगमा के पनि अरू छैन अरे। सबैभन्दा मुख्य कुरो कलौ भक्ति, कलौ भक्ति, भक्ति कृष्ण पुरस्थित। कलियुगमा केवल श्री कृष्णको भक्ति, त्योभन्दा अर्को उपाय केही पनि छैन। कृष्णको भक्ति, कृष्णको भक्ति किन? कृष्णको भक्ति किन? रामको भक्ति नहुने, विष्णुको भक्तिले नहुने, शिवजीको भक्तिले नहुने, नारायणको भक्तिले नहुने, गणेशजीको भक्तिले नहुने? हुने, हुन त हुने। तर जति छिटो श्री कृष्णको चरणमा भक्ति लागेर मनको सम्पूर्ण कस्मलहरू नाश हुन्छ, मनलाई एकोत्तम गराउन सक्दछ, त्योभन्दा बाहेक अर्को कुनै पनि उपाय छैन। मनशुद्धि निविद्यते। यो मनलाई शुद्ध गर्नको लागि श्री कृष्णको भक्ति भन्दा अर्को सुलभ भक्ति
खासै छैन। किन भगवान रामको भक्ति गर्दाखेरिमा रामलाई सम्झेर मात्र पुग्दैन। भगवान रामले सिकाउनु भएको मर्यादालाई पालना गर्नुपर्छ। रामले सिकाउनु भएको मर्यादा एउटा पशुसँग पनि मित्रता, मित्रवत व्यवहार, एक पत्नी व्रत, एक प्रतिव्रत, पितृ वचनमा त माता पिताको वचनमा दृढता, आज्ञाकारी, गुरुको वचनमा आज्ञाकारी, जगतको हित। भगवान रामले धेरै मर्यादाहरू सिकाउनु भयो। दाजुभाइमा प्रेम, ती मर्यादा पालन गरियो भने भगवान रामको भक्ति गरेर पनि मोक्ष भइन्छ। तर मर्यादामा बस्न सकिएन भने त्यो भक्ति अधुरो हुन्छ। भगवान शिवजीको भक्ति, भगवान शिवजीको भक्ति गर्नको लागि यहाँ भाङ खाएर मात्रै, शिवबुटी खाएर जाने जय भोले भन्या भरले मात्रै शिवजीको भक्ति भइदिन्छ र? शिवजी जस्तो बन्न सक्नु पर्यो नि शिवजीको भक्ति गर्न त। दक्ष प्रजापतिले कति निन्दा गरे शिवजीको, एक शब्द बोल्नु हो, केही पनि बोल्नु भएन। मसालमा बस्नुहुन्छ, खरानी घट्दै पनि ठिक छ, टाउकालेर जल खनाइदिए पनि ठिक छ, पूजाको सामग्री पनि मलाई यो वस्तु चढाएन भन्नुहुन्न नि भगवान शिवले। नमस्कार प्रियो भानु जलधारा प्रियो शिव, अलङ्कार प्रियो विष्णु, अतिथि भोजनम प्रिय। अतिथिहरूलाई भोजनको चासो हुन्छ। भोजन भएपछि बस पुग्यो। त्यहाँ अरू सत्कार खोज्दैनन् भोजन। तर सत्कार राम्रोसँग गरियो, भोजन दिएन भने अतिथि बिचरा पेटमा भोगिरहेछ। यो मान्छे चाप्लुसी चाहिँ खुब गर्दो रहेछ, खान चाहिँ दिँदो रहेछ। खुसी हो त अब भएन। अतिथि भोजन प्रिय, जलधारा प्रिय शिव। भगवान शिवजीलाई त एक चम्चा जल मात्रै चढाए पनि पुग्छ। कति खुसी हुने हो। शिवजीको जस्तो स्वभाव हुनु पर्यो। विष पनि पान गर्नु भयो नि देवता र दानवको अनुरोधमा गएर। अमृत माग्नु भएन नि, पछि मलाई अमृत दिनुपर्छ नि भन्नु भएन, विष पान गरिदिनु भयो गएर। किन? चराचर प्राणीहरूलाई जुन कालोको विषले दग्ध गरिरहेको थियो, डराइरहेको थियो, अरू प्राणीको रक्षा खातिर भगवान शिवले विष आफैले पान गरिदिनु, परोपकारको लागि, अरूको उपकारको लागि। हामी त्यो भावना पुर्न सक्दैनौँ। त्यो भावना नपुगिकन जल मात्र खन्याएर पनि हुनेवाला छैन। शिव जस्तो ज्ञानी बन्न सक्नु पर्यो, सहनशीलता हुन सक्नु पर्यो। अब कृष्णको चाहिँ नि कुनै चरित्र हामीले अनुसरण गर्नु पर्दैन। श्री कृष्णको लीलाहरूलाई सम्झे मात्रै पुग्ने, त्यहाँ अरू केही पनि छैन। स्मरण मात्रै गरे पुग्ने। यस्मरुत पुण्डरीकाक्षं सबाह्यभ्यान्तर शुचि। बाह्य आभ्यन्तर दुईटै पवित्रता। बाह्य भनेको शरीर, आभ्यन्तर भनेको अन्तरात्मा मन। मन पनि पवित्र, शरीर पनि पवित्र। यसबारे जसलाई सम्झनाले मात्रै पनि स्मरण गरे मात्रै पुग्ने। त्यस कारणले कलियुगमा शास्त्रहरूले के बताए भन्दाखेरिमा कलौ भक्ति भक्ति कृष्ण पुरस्थित। कलियुगमा केवल भक्ति, ज्ञान ध्यान यज्ञादि व्रत तपस्या आदि सम्भव छैन। नहीं कली कर मन भक्ति विवेको, राम नाम अवलम्बनको। कलियुगमा केवल परमात्माको नाम, त्योभन्दा अरू केही पनि छैन। कसले भनेको? शास्त्रले बताएको, भागवतमा बताइएको। त्यो कृष्ण हजुर हामी सबैको प्रिय प्राणपति हो, प्राणको आधार हो, प्राणको मालिक हो।
यो आत्माको मूल स्वरूप हो कृष्ण, कृष्णको अंश हो यो आत्मा। यस अर्थमा कृष्णको भक्ति सर्वश्रेष्ठ भक्ति मानियो। त्यो कृष्णको स्वरूपलाई सम्झेर सम्पूर्ण प्राणीहरूमा सबैमा कृष्णको स्वरूपलाई सम्झेर नमन गर्नु, प्रणय सहित अन्तर आत्मादेखिबाट चाहिँ नि अभिवादन गर्नुको नाम हो प्रणाम। 8 अङ्गद्वारा चाहिँ नि गरिने अभिवादनलाई प्रणाम भनिन्छ। भागवतमा लेखिएको छ, पदभ्याम बाहुभ्याम जानुभ्याम उरसा शिरसा दृशा मनसा वचसा चैव प्रणामोष्टाङ्गैर्त। प्रणाम शब्दको अर्थ पदभ्याम घोडा भैमा, बाहुभ्याम यो पाखुरा पनि हात पनि दुईटै लम्पसार पारेर भैमा, घोडा पनि भैमा लम्पसार बनाएर पदभ्याम बाहुभ्याम, जानुभ्याम घोडाले पनि भैमा टेकेर, उरसा उर भनेको छाती, छाती पनि भैमा टेकेर, दृशा नजरले परमात्माको त्यो स्वरूपको दर्शन गर्दै, मनसा मनमा श्याम सुन्दर श्री कृष्णको स्वरूपलाई कल्पना गर्दै, वचसा वचनद्वारा प्रणाम भन्ने शब्द उच्चारण गर्दै गरिने अभिवादनको नाम हो प्रणाम। यसरी प्रणाम गर्न जसले रामलाई प्रणाम गर्ने राम प्रणामी, शिवलाई प्रणाम गर्ने शिव प्रणामी, कृष्णलाई प्रणाम गर्ने कृष्ण प्रणामी। जय होस्। हामी जसलाई प्रणाम गर्छौँ त्यही प्रणामी र हामी कृष्णलाई नै सर्वे सर्वा सम्पूर्ण आत्माको मालिक सबै जीवात्मामा रहेको त्यो कृष्ण स्वरूपलाई सम्झेर प्रणाम गर्ने परम्परालाई मान्दै आएको भएर हामीलाई भनिन्छ कृष्ण प्रणामी। कृष्ण प्रणामी 400 वर्ष अगाडिको इतिहास होइन। कृष्ण प्रणामी जुन बेला भागवत तयारी भएको थिएन, बनेको थिएन, जुन बेला महाभारत बन्दै थियो, महाभारतभन्दा पछि भागवतको निर्माण भएको छ, त्यस बेला पनि भीष्म पितामह सरसैयामा सुत्नु भएको अवस्थामा युधिष्ठिर लगायत 5 भाइ पाण्डव र द्रौपदीलाई साथमा लिएर श्री कृष्ण भीष्म पितामहको सरसैयामा सुतेको ठाउँमा जानको लागि न्यू बनाउनु भयो। युधिष्ठिरले प्रश्न गर्नुभयो, भगवान हामी त केही पनि जान्दैनौँ, धर्म अधर्म हामीलाई थाहा छैन, बाध्यता भएर हामीले महाभारतको युद्ध गऱ्यौँ, आफ्ना दाजुभाइ बन्धु बान्धव साराको हत्या गऱ्यौँ, यो हत्याको रगतले मुछिएको यो पृथ्वीको राज्य गरेर हामीलाई केही आनन्द छैन। अब हामीलाई यो अधर्मबाट छुटकारा पाउनको लागि धर्मको शिक्षा दिनुहोस् भन्दै युधिष्ठिरले श्री कृष्णसँग निवेदन गर्नुभयो। तिमीलाई धर्म, तिमी त धर्म युधिष्ठिर नै हो, तिमी धर्मराजको स्वरूपै हो युधिष्ठिर, तिमीलाई धर्मको बारे के जान्नु पर्यो भन्दा राजधर्म, त्रिधर्म, मानव धर्म, भागवत धर्म, मोक्ष धर्म, यी धर्महरूको बारेमा मलाई यकिन थाहा छैन, यी धर्महरू मलाई सुनाइदिनुहोस् भनेर श्री कृष्णसँग हस्तिनापुरमा युधिष्ठिरले निवेदन गर्दाखेरिमा भगवानले यसैलाई न्यू बनाएर आज भीष्म पितामह सरसैयामा सुतेको 58 दिन भएको थियो महाभारतको युद्धमा। 58 दिन भइसकेको थियो। भीष्म पितामहको 3वटा प्रतिज्ञा थियो जीवनमा, जम्मा 2टा प्रतिज्ञा भगवानले पुरा गरिसक्नु भएको थियो। एउटा प्रतिज्ञा थियो भीष्म पितामहको, म आजीवन आबाल ब्रह्मचारी रहन्छु, म विवाह गर्दिनँ, म राज्य पनि गर्दिनँ।
त्यो पनि उहाँको पुरा भइसकेको थियो। दोस्रो प्रतिज्ञा थियो, महाभारतको युद्ध जब सुरु हुन लाग्यो, भगवानले भन्नुभयो अर्जुनलाई, अर्जुन म कमसे कम तिम्रो एउटा रथ चाहिँ चलाइदिन्छु सारथी भएर, तर म तिमीहरूको यो भाइ भाइको युद्धमा म कुनै पक्षमा हतियार लिएर लड्दिनँ भन्नुभएको थियो कृष्णले। भीष्म पितामहले भन्नुभयो, कृष्ण तिमीलाई म एक दिन यो हतियार लिएर बाध्य बनाउनेछु। तिम्रो प्रतिज्ञा होइन, मेरो प्रतिज्ञा पुरा गर्नुपर्छ तिमीले भन्नुभएको थियो। जस अनुसार भगवानले एक दिन रथको चक्कै उठाएर चाहिँ भीष्मलाई हान्न भनेर जानु पर्यो। ती महाभारतका धेरै लामा कथा छन्, म त्यता जान्न। त्यो दिन भीष्म पितामहले भन्नु, प्रभु हजुर धन्य भक्तवत्सल हुनुहुन्छ, हजुरले आफ्नो प्रतिज्ञा छोडेर मेरो प्रतिज्ञा आज पुरा गरिबक्स्यो भन्दै भीष्म पितामहले गदगद भएर स्तुति गर्नुभयो भगवान श्री कृष्णको। त्यसपछि अन्तिम इच्छा थियो, जहिले मलाई श्री कृष्णको दर्शन हुँदैन तहिलेसम्म म यो शरीरबाट प्राण त्याग्दिनँ भनेर भीष्म पितामह त्यो सरसैयामा 58 दिनसम्म बस्नुभएको थियो। युधिष्ठिरलाई त्यही बहानामा धर्मको सम्पूर्ण वर्णन त भीष्म पितामहले गर्नुहुन्छ। युधिष्ठिर हिँड उहीबाट जाउँ, अहिलेसम्म भीष्म पितामह जीवितै हुनुहुन्छ, धर्मको व्याख्या उहाँले गर्नुहुन्छ भन्दै कृष्णले पाण्डवलाई लिएर जानुभएको थियो भीष्म पितामहको अगाडि। देख्ने बित्तिकै भीष्म पितामहले आँखाबाट अश्रुपात गर्दै हाँस्राश्रु झार्नुभयो, भगवान धन्य हजुर भक्तवत्सल, मेरो प्रतिज्ञा पुरा गर्नको लागि आज हजुर म जहाँ लडेको थिएँ त्यही थानमा दर्शन दिन आउनुभएको छ, मलाई मुक्त गर्न आउनुभएको छ, म धन्य भई भन्दै भीष्म पितामहले स्तुति गर्नुभयो। श्री कृष्ण गएर भीष्म पितामहको आँखाबाट आँसु पुछिदिनुभयो। भीष्म पितामह उठ्न सक्नुहुन्न थियो, सहस्र बाणहरूले उहाँको शरीरलाई भेदन गरिसकेको थियो। के इच्छा छ पितामह तपाईँको भनेर सोध्नुभयो श्री कृष्णले। श्री कृष्णसँग पितामहले एउटा निवेदन गर्नुभयो, भगवान मेरो एउटा छोरी छे, म त्यो छोरी हजुरलाई दिनु भनेर मैले संसारमा योग्य व्यक्ति खोज्दै हिँड्दा आजसम्म भेटेको थिइनँ, हजुर नै हुनु रहेछ योग्य व्यक्ति, मेरो छोरी हजुरलाई म समर्पण गर्छु, मेरो छोरी विवाह गरी बक्सोस् भन्नुभयो भीष्म पितामहले। पाण्डवहरू अचम्ममा परे, के हो यी बुढाको हालखबर? बुढा त छोरीको कुरा गर्छन्, आवाल ब्रह्मचारी छन् कि, यिनको पत्नी पनि छैन, विवाह पनि भएको छैन, अहिलेसम्म हामीलाई छोरी छ भने थाहा पनि छैन। पाँचै भाइ पाण्डवहरू मुखामुख गर्न थाले। कता मेरो माता कुन्तीले त्यो कर्ण पनि तिम्रो दाजु हो भनेर नभन्नाले गर्दा हामी दाजुको हत्या गरेर चाहिँ नि हत्यारा बन्नु पर्यो, भ्रातृ हत्याको दोष भोग्नु पर्यो। लुकाएर राख्नाले साँच्चै यी भीष्म पितामहले पनि त्यस्तै विवाह गरिकन छोरी त पैदा गरेको छैन, छोरी दिने कुरा गर्छन् कृष्णलाई। फेरि जसका 16,108 छन् फेरि उसैलाई दिन खोज्छन्, एउटा छोरी छ भन्नुहुन्छ। सशङ्कित भए पाण्डवहरू। यो रहस्य बुझ्न सकेनन्। भीष्म पितामहले आफै रहस्य खोल्नुभयो, भगवान मेरो यो मनरूपी छोरी हजुरलाई म टक्राउन चाहन्छु। कस्तो छोरी रहेछ? मनरूपी छोरी। यो छोरी हजुरलाई दिन सकि भनेदेखि म संसारबाट मुक्त हुने थिएँ। हो हजुर, हामीले पनि त्यो मनरूपी छोरी चाहिँ अरू बाहिरका छोरीहरू जसलाई दिनुहोस् योग्य पाल्न सक्ने ज्वाइँ खोजेर मनरूपी छोरी कृष्णलाई दिनुपर्छ, उसैले पाल्छ, अरूले सक्दैन।